व्हाट इज सेग्रिगेसन? सेग्रिगेसन भनेको के हो? द सेग्रिगेसनले इन्जिनियरिङ फिल्डमा किन यति डेन्जरस प्रब्लमहरू चाहिँ क्रिएट गर्छ भन्ने कुरा आजको यो भिडियोमा हामीले हेर्छौँ। सो लेट्स स्टार्ट द भिडियो। सो यु क्यान सी हियर देयर आर थ्री फोटोज आर प्रोभाइडेड, फर्स्ट, सेकेन्ड एन्ड थर्ड। अब सेग्रिगेसन भनेको के हो बुझ्नको लागि हामीले के बुझ्नुपर्ने हुन्छ त, सेग्रिगेसन कङ्क्रिटिङ गर्ने बेलामा हामीले जति बेला डिफ्रेन्ट पार्टिकल्सहरूलाई के गर्छौँ र मिक्स गर्छौँ, जस्तै एग्रिगेट भयो, एग्रिगेटलाई हामीले एग्रिगेटसँग के गर्छौँ सिमेन्टिङ मेटेरियल भयो, वाटरलाई के गर्छौँ त हामीले एड गर्छौँ। यो सबैलाई एड गरिसकेपछि अल्टिमेट के गर्छौँ त हामीले एउटा मिक्सचर तयार गर्छौँ। त्यो मिक्सचरलाई जुन हामीले कुनै फर्म वर्कमा राख्यो भने, त्यहाँ राख्यो भने के हुन्छ त, त्यसमा यदि एक्सेस वाटर, वाटर कन्टेन्ट धेरै भयो भने त्यो के हुन्छ, वाटर त बाहिरतिर निस्किन खोज्छ। अब त्यो वाटर बाहिरतिर निस्किन खोज्यो भने त्यो के गर्छ त, वाटर बाहिर अभियस कुरा, वाटरलाई बाहिर निस्कनको लागि एउटा कुनै एउटा भ्वाइल चाहिन्छ, एउटा च्यानल चाहिन्छ। त्यो च्यानलबाट के हुन्छ त, त्यो जुन एक्सेस वाटर हुन्छ त्यो बाहिर निस्किन्छ। ओके, अब जुन वाटर हुन्छ त्यो बाहिर निस्किने बेलामा त्यो एउटा च्यानल क्रिएट गरेर निस्केको हुन्छ। सो यसरी फिगरमा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ जस्तो यस्तो फिगरमा, यहाँको फिगरमा, यहाँको फिगरमा यो के भएको छ त, यहाँबाट पानी पास भयो होला यो कङ्क्रिटिङ गर्ने बेलामा, जसले गर्दा के भयो त यहाँ भोइड क्रिएट भयो। ओके, यहाँ च्यानलहरू क्रिएट भयो र यहाँ के भयो त सिमेन्टिङ जुन पार्टिकलहरू हुन्छन् त्यो चाहिँ यसबाट बाहिर आयो होला। किन भन्दा हामीले जुन मिक्स तयार गरेका हुन्छौँ त्यो मिक्समा के हुन्छ त, हामीले सिमेन्ट त्यसमा मिक्स गरेका हुन्छौँ र वाटर हुन्छ। यो वाटर र सिमेन्ट त आफू एक आपसमा मिक्स भएको हुन्छ नि त। यदि मानव वाटर बाहिर निस्कियो भने वाटरको साथसाथमा त सिमेन्ट पनि त्यसमा मिक्स भएको हुन्छ, सिमेन्ट पनि बाहिर निस्किन भयो। अब मानौ जति हामीलाई सिमेन्ट चाहिने हुन्छ त्यो त हामीले सर्टेन फिक्स प्रोपोर्सनमा हालेका हुन्छौँ, तर त्यो पानी एक्सेस, हाम्रो एउटा सानो गल्ती के हुन्छ त, हामी वर्केबिलिटी बढाउनलाई पानी हालिदिन्छौँ बढी, त्यो अलिकति पानी धेरै हालिदियो भने के हुन्छ त, सिमेन्टिङ मेटेरियलहरू त यसरी वाटरसँगै त बाहिर आउने भयो नि। अब मानौ सिमेन्टिङ मेटेरियलको मेन काम के हो, बाइन्डिङ गर्ने हो, बाइन्डिङ गरिसकेपछि अल्टिमेट स्ट्रेन्थ दिने हो, तर सिमेन्टिङ पार्टिकल नै बाहिर आइदियो भने, वाटरसँग वेस्ट भइदियो भने, यसरी यो जुन छ यसबाट बाहिर निस्किदियो भने के हुन्छ त, यसरी भोइड क्रिएट भइदिन्छ र स्ट्रेन्थ के हाम्रो के हुन्छ त, त्यसको स्ट्रेन्थ हामीले जति चाहिने हुन्छ त्यो हुँदैन। ओके, सो अल्टिमेट एउटा यस्तो सानो एरियामा यति प्रब्लम क्रिएट गर्छ भने तपाईँ आफै सोच्नुहोस्, इन्जिनियरिङका प्रोजेक्टहरू कति कति ठुलोहरू प्रोजेक्टहरू हुन्छन्, त्यसमा यदि यस्तो प्रब्लमहरू धेरै ठाउँमा देखियो भने यसले के हुन्छ त, अल्टिमेट जुन हाम्रो डिजाइन लाइफ हुन्छ त्यसमा त यसले हार्डली इफेक्ट पार्ने भयो। सो त्यो नै के हो त, यो सेग्रिगेसन हो। त्यही भएर यो सेग्रिगेसन भनेको इन्जिनियरिङको डेन्जरस थिङ मानिन्छ। यदि हामीले सेग्रिगेसनलाई सही तरिकाबाट ध्यान दिएनौँ र यसलाई हामीले यसलाई कसरी यसलाई प्रोटेक्ट गर्न सक्छौँ भन्ने कुरा यदि हामीले ध्यान दिएनौँ भने के हुन्छ त, हाम्रो प्रोजेक्ट जुन त्यसको लाइफ टाइम हुन्छ त्यतिसम्म हामी टिक्न सक्दैन। ओके, सो तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्ता यस्ता इन्फर्मेटिभ भिडियोहरूको लागि तपाईँ च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई चाहिँ लाइक गर्न नभुल्नुहोला। ओके, यदि तपाईँलाई केही कन्फ्युजन छ भने, केही बुझ्नु भएको छैन भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। ओके, सो सेग्रिगेसन भनेको यति कुरा बुझ्यो भने तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ र यसको क्लियर कन्सेप्ट त्यही हो, जुन एक्सेस वाटर भयो त्यसलाई बाहिर निस्किन्छ र जुन यसरी निस्केको यहाँबाट जुन यस्तो फर्मेसन हुन्छ भोइड्सहरू त्यसले के हुन्छ त, त्यो नि के हो त, सेग्रिगेसन हो। ओके, यति कुरा बुझ्यो भने सेग्रिगेसनको तपाईँले जेनरली कुराहरू बुझ्नुहुन्छ। र अब कुरा के भयो त, यो सेग्रिगेसन त प्रब्लम हामीले बुझ्यौँ, त्यसलाई त सोल्भ पनि त गर्नु पऱ्यो नि त एज ए इन्जिनियर। सो त्यति बेला हामीले के गर्छौँ त, यसलाई सोल्युसन गर्नको लागि के गर्छौँ त, हामीले यसमा जुन मिक्सचर हुन्छ, जुन वाटरको जुन वाटर हामी हाल्छौँ, जुन एग्रिगेट हाल्छौँ, त्यसको के हुनुपर्छ त्यसमा हामीले ध्यान दिनु पऱ्यो। ओके, त्यसमा ध्यान दिनको लागि हामीले तिनवटा कुरामा ध्यान दिँदा पुग्छ। फर्स्ट भनेको वाटर, वाटरको कन्टेन्ट हामीले कति राख्ने भन्ने कुरामा हामीले ध्यान दिनु पऱ्यो। ओके, पानी चाहिँ बढी हार्नु भएन, त्यो कुरामा ध्यान दिनुपर्छ। अर्को भनेको वाटर सिमेन्टको रेसियो, वाटर सिमेन्टको रेसियो कति राख्दा त्यसले स्ट्रेन्थ भनेको राम्रो दिन्छ र सेग्रिगेसन हुने जुन त्यो हुन्छ त्यो चाहिँ मिनिमाइज हुन्छ, यो कुरामा हामीले ध्यान दिनु पऱ्यो। अर्को, ओके,
अर्को भनेको साइज अफ एग्रिगेट, एग्रिगेटको जुन हामीले साइज युज गर्छौँ, एग्रिगेटको साइज, यो कुरामा ध्यान दिनु पर्यो। जस्तै यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो एग्रिगेटहरू छन्, यदि यस्तै सेटामा यस्तो ठुलो ठुलो ढुङ्गा हालिदियो भने के हुन्छ त, यो बाइन्ड हुनसक्छ त, सक्दैन नि। त्यही भएर के गर्नुपर्छ त, एग्रिगेटको साइज कस्तो छ भन्ने कुरामा, यो तिनवटा कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। सो यति कुरा बुझ्यो भने तपाईँले जस्तो सुकै यसबाट क्वेसन घुमाएर सोध्यो भने, चाहे त्यो एमसिक्यू सोधोस् जस्तो सुकै, या कन्सेप्चुअल वाइज, या तपाईँले सब्जेक्टमा पनि सोध्योस्, तपाईँले जति जस्तो सुकै क्वेसन सोधे पनि तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ। ओके, र लोकसेवामा सोध्ने भनेको जेनरली तपाईँले त्यति धेरै त्यस्तो सोध्दैनन्, जेनरल कुराहरू नै सोध्ने हो। सो त्यही भएर तपाईँले यति बुझ्नुभयो भने त्यो सफिसियन्ट हो। ओके, र अझै केही बुझ्नु भएको छैन भने, केही कन्फ्युजन छ भने, तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। थ्याङ्क यू, सी यु इन नेक्स्ट भिडियो। डु सब्सक्राइब द च्यानल एन्ड प्रेस द बेल आइकन एन्ड डोन्ट फर्गेट टु लाइक द भिडियो। थ्याङ्क यू, सी यु इन नेक्स्ट भिडियो।